हेर्नुहोस् मित्रहरू, यो डिसहोम च्यानल आजकलको हाम्रो गाउँघर हाम्रो सहरमा यो डिसहोम च्यानलको टिभी हरेक व्यक्तिले डिसहोम च्यानल राखेको छ। यो डिसहोम च्यानलमा हामीले यहाँनिर अलिकति केही समस्याहरू खडा भएको हुन्छ। यहाँनिर कहिलेकाहीँ यहाँ आएर एउटा लोगो आएर बसेको हुन्छ, मेसेज नोटिफिकेसनको आइकन आएर बसेको हुन्छ। त्यसले गर्दा नि यहाँ चलिरहेको चित्रलाई अलिकति डिस्टर्ब गर्ने हुनाले त्यसलाई कसरी रिमुभ गर्ने भन्ने बारेमा म तपाईहरुलाई सिकाउन चाहन्छु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्दिनु होला, जबकि म तपाईहरुले सम्पूर्ण जानकारी प्राप्त गर्नुहुने। यसरी अब यो चलिरहेको टिभीमा त्यो यो मान्छेले बोलिरहेको यो बीचको भागमा माथि एउटा मेसेज आएको नोटिफिकेसन आइकन छ, त्यसलाई कसरी हटाउने भन्ने बारेमा म यहाँनिर अब म तपाईहरुलाई सिकाउन चाहन्छु यो भिडियो मार्फत। त्यसको लागि सबभन्दा पहिले हामीले रिमोटको मेनुमा थिच्नु पर्ने हुन्छ। मेनुमा थिचेपछि अब हामीले मेसेज सबभन्दा तल यो स्क्रोल डाउन गर्दै जाँदै सबभन्दा तल मेसेज छ। हो मेसेजमा आएपछि मेसेजमा हामीले ओके गरिदिउँ, क्लिक गरिदिउँ। मेसेजमा ओके गरिसकेपछि यहाँनिर धेरैवटा मेसेज डिसहोमले पठाएको मेसेज हो। यो मेसेज छ धेरैवटा। यी मेसेजहरूलाई क्रमैसँग हटाउँदै जानुपर्ने हुन्छ, खोल्दै जानुपर्ने हुन्छ। अब माथिसम्म छ, माथिसम्म कतिवटा छ ल माथि। अब यसलाई खोल्नुपर्छ तपाईले ओकेमा क्लिक गरेर, रिमोटको एउटा ओके बटनमा क्लिक गरेर खोल्नुपर्छ। फेरि ओकेमा क्लिक गरिदिउँ ल। फेरि तल्लोमा हो 2 नम्बरको मेसेजमा, यसलाई नि ओकेमा क्लिक गरेर फेरि ओकेमै थिचेर मार्दिउँ। फेरि तल्लोमा आउँ, ओके, फेरि ओके, फेरि तल्लोमा आउँ, फेरि ओके, फेरि ओके, फेरि तल्लोमा ल। यसरी क्रमैसँग यो मेसेजलाई खोल्दै बन्द गर्दै गर्नुपर्ने हुन्छ ल। यहाँ धेरैवटा 12औं नम्बरमा आयो, 13औं नम्बरको मेसेजलाई नि खोल्दै बन्द गर्दै गरौँ। 14 अब सकियो। हामी सबै सम्पूर्ण मेसेजलाई खोल्दै बन्द गर्दै ओकेमा क्लिक गरेर खोल्दै बन्द गर्दै गरेपछि अब हामीले अब ब्याक जाउँ। हामी ब्याकमा जानको लागि हामीले मेनु बटनमा क्लिक गरौँ। यो ब्याक आयो, फेरि मेनु बटनमा क्लिक गरौँ ल। अहिले अब यो टिभीको स्क्रिनको बीच भागको माथि रहेको त्यो मेसेज नोटिफिकेसनको आइकन अहिले हट्यो। यसरी हामीले त्यहाँ भएको मेसेज नोटिफिकेसनको आइकनलाई हटाउन सकिन्छ। तपाईहरु पनि यो भिडियो अब तपाईहरुको लागि धेरै जानकारीमूलक हुन्छ। तपाईहरुले दैनिक रूपमा टिभी हेरिरहनु भएको छ, त्यसकारणले यो कुरो पनि तपाईहरुले जानिराख्नु पर्ने हुन्छ। यसरी माथि आएको मेसेजको आइकन नोटिफिकेसन आइकन अथवा चिन्हलाई हटाउने तरिका मैले यहाँ तपाईहरुलाई सिकाइसके ल। धन्यवाद।